ओम आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। आज हामीले राष्ट्रिय एकताका सूत्रधार श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको बारेमा थोरै स्मरण एवं चर्चा परिचर्चा गर्नेछौँ। राष्ट्रनायक नेपालको एकताका सूत्रधार एवं नेपालका कुनै पनि शासक वर्गहरूले सम्झिनुपर्ने, नेपाल र नेपालीहरूले सम्झिनुपर्ने एउटा प्रतिमूर्तिको रूपमा हामीले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई लिन सक्छौँ। पृथ्वीनारायण शाहले 2224 टुक्रामा विभाजित भएका राज्यहरूलाई एकीकृत गरी एउटा समग्र गोर्खा राष्ट्रको रूपमा निर्माण गर्ने दृढ सङ्कल्प लिएर एकताको कार्य सुरु गरेको देखिन्छ। राष्ट्रिय एकताका सूत्रधार भएको हुनाले पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिनमा नेपालमा सम्भवतः राष्ट्रगुरु योगीराज योगी नरहरिनाथजीकै पहलबाट राष्ट्रिय एकता दिवस उहाँको जन्म जयन्तीको दिनमा पुस 27 गते मनाउने चलन सुरु भएको थियो। हरेक देशका आफ्ना राष्ट्रिय विभूतिहरू हुन्छन्, राष्ट्रिय पर्वहरू हुन्छन्, जसमध्येको नेपाल र नेपालीका लागि गर्व गर्ने ठाउँ संसारमा एउटा विभिन्न कठिन परिस्थितिमा पनि नेपालले, यस गोर्खा राष्ट्रले अन्य मुलुकहरू जस्तो कसैको उपनिवेशमा बस्नु नपरेको इतिहास हामीसँग छ। हामीहरूले पृथ्वीनारायण शाह जस्ता, राम शाह जस्ता शासकहरू पायौँ। त्योभन्दा अगाडि मल्लकालमा पनि हामीले विभिन्न प्रताप मल्ल जस्ता भनौँ, अथवा त्यहाँभन्दा अगाडि नरेन्द्रदेव मल्ल जस्ता, अब लिच्छवीकालमा अंशु वर्मा जस्ता शासकहरूले शासन गरेको यो देशमा कहिले पनि यो राज्य कसैद्वारा उपनिवेश भएको इतिहास हामीले पाउन सक्दैनौँ। त्यसकारण यो सदा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहेको देखिन्छ। त्यो हिसाबले पृथ्वीनारायण शाह एउटा वर्तमान समयमा आएर हेर्दाखेरि यदि पृथ्वीनारायण शाहले हाम्रो यस राष्ट्रलाई भौगोलिक रूपमा एकीकरण नगरिदिएको भए, सांस्कृतिक रूपमा एकीकरण नगरिदिएको भए र धार्मिक रूपमा एकीकृत नगरिदिएको भए अहिलेका हाम्रा शासक वर्गका मानसिक मस्तिष्कहरूले त्यति परसम्मको सोच्न सक्ने थिएनन् र नेपाललाई एउटा सङ्गठित राष्ट्रको रूपमा पनि पुष्टि गर्न सक्ने सम्भावना थिएन। किनभने त्यही जगमा बसेर त्यसपछिका शासकहरूले काम गरेको देखिन्छ। वर्तमान समयमा नेपालमा शासन गर्ने शासकहरूको दूरदृष्टि कति पनि छैन र उनीहरूले नेपालको एउटा देशलाई केवल जमिनको टुक्रा मात्र सोचेका छन्, जसको कारणले गर्दा नेपालको संस्कृति र धार्मिक पक्ष, प्राकृतिक पक्षलाई चाहिँ एकदम नजरअन्दाज गरेको देखिन्छ। र कुनै पनि शासकले हाम्रो नेपालको शासन व्यवस्थाको बारेमा बुझ्दाखेरि एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भने नेपालको शासकीय व्यवस्था, नेपालको राजकीय व्यवस्था, शासन गर्ने पद्धति केवल भौगोलिक बनावटलाई हेरेर मात्र पुग्दैन, केवल भूगोलको परिबन्धमा रहेर मात्र पुग्दैन। किनभने यसको वैदिक कालदेखि, पौराणिक कालदेखि, यौगिक कालदेखि लिएर अन्तिम चाहिँ तपाईँको बौद्ध काल हुँदै र पृथ्वीनारायण शाहको समयसम्म आइपुग्दाखेरि गोरक्षनाथको नाथ पद्धतिद्वारा नेपालमा गोरक्षनाथको नाथ पद्धति र बौद्ध परम्पराको वज्रयान पद्धतिले नेपालका मौलिक संस्कृति र सभ्यतालाई मिलाएर राखेको देखिन्छ। र वर्तमान समयमा विदेशी विजाति विधर्मीहरूबाट प्रेरित भएर फुट डाल्नुपर्छ र राज्य गर्नुपर्छ, अर्थात् फुटाऊ अनि राज्य गर भन्ने नीति भएका कलुषित मनहरूबाट निस्किएका त्यस्ता खालका सिद्धान्तहरूका भावनाबाट प्रेरित भएर अहिले नेपालमा
विखण्डनकारी, विकृतकारी, गुटबन्दी, फुटबन्दी, लुटबन्दी इत्यादि कुराहरूको पछाडि मान्छेहरू लागेर अलग अलग एक किसिमका मण्डलहरू बनाउने र जनताहरूलाई भ्रमित बनाउने काम पनि नभएका होइनन्, भइराखेका छन्। र यस्तो अवस्थामा हामीले राष्ट्रिय एकताका सूत्रधार पृथ्वीनारायण शाहलाई सम्झिनु एउटा चाहिँ नि एउटा अति महत्त्वपूर्ण कुरा र अति व्यवहारिक पक्ष पनि छ। पृथ्वीनारायण शाहलाई हामीले किन सम्झिने? धेरै व्यक्तिहरूको मतमा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुको लागि के छ त भन्ने कुराहरू आउँछन्। कतिपयहरूले नबुझ्नेका लागि सायद पृथ्वीनारायण शाह अलिकति ज्ञान नगरी नहुने विषयवस्तु छ। तर बुझिसकेका व्यक्तिहरूले पृथ्वीनारायण शाहका सकारात्मक पक्षहरूलाई मात्रै पनि हामी अहिले लिएर जाने हो भने चाहे देशले जुनसुकै किसिमको अभ्यास गरोस्, चाहे त्यसले प्रजातान्त्रिक मूल्य मान्यता बोकेको गणतन्त्र, लोकतन्त्र इत्यादि नामका व्यवस्थाहरूलाई अवलम्बन गरोस्, चाहे त्यसले राजतन्त्रात्मक व्यवस्थालाई अवलम्बन गरोस्, ती दुवै व्यवस्थामा पृथ्वीनारायण शाह जस्ता शासकहरू, पृथ्वीनारायण शाह जस्तो सोच भएका शासकहरूको उपस्थिति अनिवार्यता चाहिन्छ। त्यसको देशको आर्थिक विकास, भौतिक विकास, राजनैतिक विकास, शैक्षिक विकास, धार्मिक विकास, सांस्कृतिक विकास यी सबै चिजको विकास भइसकेपछि मात्र समग्र रूपमा राष्ट्र एकीकृत हुन सक्छ र कसैसँग परनिर्भर हुन सक्दैन भन्ने चाहिँ मूल देशना पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट हामीले देख्न पाउँछौँ। र पृथ्वीनारायण शाहको युद्ध नीति, पृथ्वीनारायण शाहको धार्मिक नीति, पृथ्वीनारायण शाहको सांस्कृतिक नीति, पृथ्वीनारायण शाहको शैक्षिक नीति यी नीतिहरू पनि वर्तमान समयमा शासन गर्दाखेरि शासकहरूले चाहिँ तिनीहरूलाई एक किसिमको पूर्व स्मृतिका रूपमा, हामी रिफरेन्स भन्छौँ, पूर्व स्मृतिका रूपमा त्यसलाई हेर्नु अति अनिवार्य छ। किन भन्दाखेरि कुनै पनि राज्यको शासन व्यवस्थाको विषयमा शासन गर्ने शासकले चाहिँ अगाडिका शासकहरूले चाहिँ कसरी शासन गरे भन्ने कुरालाई चाहिँ ख्याल गरिएन भने, उनीहरूका सकारात्मक पक्ष र नकारात्मक पक्षलाई केलाइएन भने दीर्घकालीन रूपमा राष्ट्रको समुन्नत विकास, समृद्धिमय विकास गर्न सकिँदैन। यो कुरा बुझ्नु जरुरी हुन्छ। आफ्नो पक्षबाट, आफ्नो क्षेत्रबाट राज्यको लागि, राष्ट्रको लागि, समाजको लागि, परिवारको लागि, आफ्नो लागि र समग्र विश्वको लागि केही गर्न चाहने मान्छेहरूले पनि पृथ्वीनारायण शाहबाट धेरै कुरा सिक्न सक्छन्। पृथ्वीनारायण शाह एउटा चाहिँ अत्यन्त धार्मिक र तपाईको चाहिँ नि एकदम क्षत्रिय कुलमा जन्मिएका व्यक्ति भएको हुनाले, राजर्षि स्वभाव भएको हुनाले क्षत्रिय कुलमा जन्मिएका यो राष्ट्रको लागि एकीकृत गर्नको लागि एउटा जसरी महाभारतको समयमा भगवान श्रीकृष्णका शिष्यको रूपमा अर्जुनको जन्म भयो, अर्जुनले श्रीकृष्ण जस्तो गुरु पायो भने पृथ्वीनारायण शाहले नाथ परम्पराबाट अभिप्रेरित भएका गुरुहरूको देशनाबाट उनले राज्यलाई एकीकरण गर्नलाई र अन्य गुरुहरूबाट पनि उनले धार्मिक गुरुहरूबाट पनि राजनीतिक सल्लाहहरू पाएका छन्। तपाईको सिद्ध भगवन्तनाथ, शशिधर महाप्रभु लगायतका गुरुहरूबाट उनले सरसल्लाह पनि राजनीतिक रूपमा, धार्मिक रूपमा दुवै सरसल्लाह लिएर काम गरेका छन्। र पृथ्वीनारायण शाहको दूरदर्शिता, जस्तो हामीले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हेऱ्यौँ भने अहिलेका दिनमा हामी सबैले दिव्य उपदेश पढ्नुपर्ने जरुरी छ। दिव्य उपदेश एउटा कुनै पनि व्यक्तिगत महत्त्वाकांक्षालाई अभिप्रेरित गर्ने किसिमले लेखिएको कुरा छैन। त्यहाँ विशेष कुनै पनि किसिमको त्यहाँ हामीले राम्रोसँग अलिकति हेर्ने हो भने जातिवादलाई पनि दिएको छैन, प्रश्रय दिएको छैन। त्यसलाई हामीले सकारात्मक रूपमा लिएर जाने हो र राष्ट्रिय एकताको मनोदशाबाट अगाडि लैजाने हो भने दिव्य उपदेश चाहिँ आजको सन्दर्भमा नेपालको परिप्रेक्ष्यमा नेपालको राजनीतिक, भौतिक, आर्थिक, सांस्कृतिक र आध्यात्मिक यी सबै विकासका निम्ति अपरिहार्य विषयवस्तु बनेको छ। नेपालको परिप्रेक्ष्यमा वैदिक साम्यवाद अनुसारको शासन गर्ने पद्धति गोर्खा राज्य अन्तर्गत पृथ्वीनारायण शाहले सुरुवात गरेको देखिन्छ। वैदिक साम्यवादका हिमायती राष्ट्रगुरु योगी नरहरि नाथज्यूले यसको विषयमा आफ्ना ग्रन्थहरूमा जय गोर्खा, ऐतिहासिक शिखरण यात्रा, इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह जस्ता कृतिहरूमा यसको बारेमा लेख्नु भएको छ। र पृथ्वीनारायण शाहको बारेमा हामीले बुझ्नु र जान्नु, बुझाउनु अति आवश्यक बनेको छ। हाम्रा पाठ्यक्रमहरूमा हाम्रा विद्यार्थीहरूलाई, हाम्रा विश्वविद्यालयका पाठ्यक्रमहरूमा हाम्रा त्यहाँ पढ्ने विद्यार्थीहरूलाई बुझ्ने, बुझाउने एउटा चाहिँ यो
बन्द सत्र चलाउनु पर्ने जरुरी छ। किनभने पृथ्वीनारायण शाह भनेको हाम्रो नेपाल र नेपालीका एउटा आइडलको रूपमा, हाम्रा प्रेरणाका स्रोतका रूपमा, हाम्रो गुरुका रूपमा, राष्ट्रका गुरुका रूपमा हामी लिन सक्छौँ। चाहे देशमा जुनसुकै शासक र शासन व्यवस्था आओस्, पृथ्वीनारायण शाहलाई शिरमा नराखिकन हामीले एकीकृत शासन गर्न सक्दैन। किनभने समाजमा रहेका हरेक वर्गलाई समेटेर लानुपर्ने हुन्छ र कुनै पनि राष्ट्रको सांस्कृतिक विषयवस्तुलाई, कुनै पनि राष्ट्रको धर्म हुन्छ, संस्कृति हुन्छ, सभ्यता हुन्छ, विकास समृद्धि सबै कुरा हुन्छ। त्यही भएर केवल जमिनको टुक्रालाई मात्रै राष्ट्र मानिदिने हो भने त्यो निर्जीव राष्ट्र हुन्छ। त्यहाँ विवेक, चेतना, मानसिक स्वास्थ्यता यी कुराहरूको कमी हुन जान्छ। त्यसकारण धर्म र संस्कृति भनेको देखाउने आडम्बर मात्र होइन, त्यसले चाहिँ समाज र परिवार, समग्र राष्ट्रलाई नै एकताको सूत्रमा, एउटा विधि र पद्धतिमा, नियममा बसालेर शासन गर्नको लागि सहज वातावरण निर्माण गर्ने भएको हुनाले पूर्वका हाम्रा चाहिँ शासकहरूले चाहिँ राजनीति र धर्मनीतिलाई अलग गरेको देखिँदैन। जब जब कसैले राजनीति र धर्मनीतिलाई अलग गर्न खोज्यो भने राष्ट्र पनि विकेन्द्रीकृत हुने र चाहिँ विखण्डित हुने र शासन व्यवस्था पनि पतन भएर गएको देखिएको छ। त्यसकारण पश्चिमतिरका देशहरूले कुन व्यवस्था अवलम्बन गर्छन् भन्ने कुरा त्यति मायने राख्दैन। किन भन्दाखेरि पश्चिमको हावापानी, त्यहाँको संस्कृतिको हिसाबले हेर्ने हो भने नेपालको हावापानी र सांस्कृतिक विषयवस्तु अत्यन्त फरक छ। त्यसकारण पश्चिममा गरिएका अभ्यासहरूलाई यहाँ तपाईँको कार्बन कपी गर्न खोज्दाखेरि, त्यसको अनुसरण गर्न खोज्दाखेरि त्यसका सकारात्मक पक्षभन्दा पनि नकारात्मक भन्छ नि, त्यसको चाहिँ बेफाइदाहरू जो छन् यहाँ भइराखेको छ। यो हामीले बुझ्नुपर्छ। र नेपालको 3 किसिमको हावापानी भएको ठाउँ, 6वटा ऋतु भएको ठाउँ, यो त्यस्तो भएको हुनाले यहाँका संस्कृतिहरूले नै राजनीतिसँग सरोकार राखेका छन् र यहाँका सांस्कृतिक पक्षबाट राजनीतिका विषयवस्तुहरू चयन हुने गरेका छन्। अब अहिले तपाईँ हजुरले हेर्न सक्नुहुन्छ, नेपालमा चाहे जुनसुकै पार्टीको, चाहे जुनसुकै धर्म मान्ने भए तापनि ऊ राष्ट्रनायक भइसकेपछि उसले राजाले गर्ने काम नै गरिराखेको छ। चाहे राष्ट्रपति होस्, चाहे जो होस्, उसले चाहिँ नि जस्तो तपाईँको मच्छेन्द्रनाथको फोटो, जात्राको फोटो देखाउने कुरा होला, अथवा बडीमालिकामा गएर बडीमालिका माइकको पूजामा उपस्थित हुने कुराहरू होला, अथवा पशुपतिमा विशेष पर्वको बेलामा त्यहाँ जानुपर्ने कुरा होला। त्यो जानु नै पर्छ। चाहे जुनसुकै त्यो मूल्य मान्यताबाट आएको व्यक्ति होस्, त्यो नास्तिक भन्नुहोस्, आफूलाई व्यक्तिगत रूपमा चाहिँ आस्तिक भन्नुहोस्, तर त्यो पदमा बसिसकेपछि, त्यो पद उसले ग्रहण गरिसकेपछि, नेपालको परिप्रेक्ष्यमा रहिसकेपछि उसले म यो मान्दिनँ, यो गर्दिनँ भन्नु मिल्दैन। किनभने यो सांस्कृतिक एकताको हिसाबले पनि यो राष्ट्रलाई चाहिँ एकीकृत गर्दा बलियो हुन्छ भन्ने विचारबाट अभिप्रेरित भएर अगाडिका शासकहरूले अगाडि बढाएका थिए। त्यसकारणले संस्कृति भएको देशको कुनै धर्म हुँदैन, संस्कृति हुँदैन भन्नु चाहिँ नेपालको परिप्रेक्ष्यमा अत्यन्त अदूरदर्शिता देखिन्छ। यो बेला बेलामा शासकहरूले, नेताहरूले यस्ता कुराहरू बोलेको सुनिन्छ। सस्तो लोकप्रियताका लागि एकदम आफूलाई 21औं शताब्दीको एकदम पढे लेखेको भन्ने सायद त्यो बुझाउने मनुष्यवाले पनि त्यो भनेको हुनुपर्छ र त्यो चाहिँ एकदम नितान्त अधुरो व्याख्या, अपूर्ण व्याख्या, अनुभवरहितको व्याख्याको रूपमा देखिन्छ। यो हिसाबले नेपाल एउटा सांस्कृतिक भूमि भएको हुनाले पनि अब पृथ्वीनारायण शाह पछिका उहाँका उत्तराधिकारीहरूबाट पनि यो राष्ट्रलाई आड दिने कामहरू भए, तर पृथ्वीनारायण शाहको जुन एउटा बीजारोपण भयो, उहाँले चाहिँ राष्ट्रलाई एकीकरण गर्नको लागि सम्पूर्ण आफ्नो बल, तनबल, मनबल, धनबल सबै कुराहरू लगाएर सबैलाई एकीकृत गरेर सबैको साथ र सहयोग लिएर राज्यलाई एकीकृत गरेर जाने बेलामा यो मुलुक मेरो सानो दुःखले अर्जेको चाहिँ होइन, 4 जात यो चाहिँ 36 वर्णको फुलबारी हो भनेर भन्नुको कारण चाहिँ के हो भने मेरो व्यक्तिगत सोच र बीजले मात्र पनि यो सफल भएको होइन, यसमा अरूको पनि साथ र सहयोग छ। यो मेरो कुनै व्यक्तिगत मेरो घमण्ड र अहङ्कार बढाउने सम्पत्ति मात्र नभएर यो सम्पूर्ण एउटा सुन्दर बगैँचा हो नेपाल। यसमा चाहिँ विभिन्न भाषा भाषी र संस्कृति मान्नेहरू छन्। यिनीहरूको सम्मान गरेर उनीहरू सहितको भावनाहरूलाई चाहिँ कदर गरेर अगाडि जान सकेको खण्डमा हामीले राष्ट्रलाई एकीकृत गर्न सक्छौँ भन्ने विषयवस्तु पनि पृथ्वीनारायण शाहबाट बुझ्न सकिन्छ। अर्को पक्ष चाहिँ पृथ्वीनारायण शाह एउटा साहसी, आँटिलो, निर्भीक, निडर एउटा शासक थिए। उनी आफ्नो शासन व्यवस्था, पद्धति, नीतिप्रति एकदम
कटिबद्ध थिए। त्यो खालको चिज चाहिँ शासकमा हुनुपर्छ। किन भन्दा शासक आफ्नो बुद्धिले आफ्नो विवेकले चल्न सक्ने आत्मविश्वासी हुनुपर्छ। अरूको भरमा परेर अरूमा निर्भर भएर देशलाई बचाउन जोगाउन सकिन्न। त्यसकारणले पृथ्वीनारायण शाह एउटा आफैमा समय र देश काल परिस्थिति अनुसार निर्णय लिएर अगाडि बढ्ने, एउटै चिजमा अड्केर नबस्ने त्यस्ता पनि देखिन्छ। जसरी हुन्छ समग्रमा बहु एक किसिमको धेरै नै तवरबाट सोचेर त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने खालका मान्यता राख्ने, सबैबाट साथ र सल्लाह लिने त्यस्ता खालका विचारधारा भएका देखिन्छ उहाँका पुराना दस्तावेजहरू हेऱ्यो भने। आजको समयमा पृथ्वीनारायण शाहको दिव्य उपदेश हामी सबैले पढ्नुपर्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश किन पढ्नुपर्छ भन्दाखेरिमा त्यहाँ वैवाहिक जीवन राजनीतिक जीवनमा काम लाग्ने कुरा जस्तो 2-4वटा कुरा हामी यहाँ स्मरण गर्न सक्छौँ। घुस लिने र दिने ती दुवै राष्ट्रका शत्रु हुन्। तिनीहरूको ज्यान र सर्वस्व हरण गरी लिया पनि पाप हुने छैन भन्ने कुरा चाहिँ आजको 50 वर्षपछि पनि 100 वर्षपछि पनि त्यो उति नै सान्दर्भिक हुन्छ जति पृथ्वीनारायण शाहको पालामा थियो हैन। किन भन्दाखेरिमा आफ्ना देशका चाहिँ कृषियोग्य जमिनहरूमा कृषि प्रशस्त मात्रामा गर्नुपर्छ। आयात कम, निर्यात धेरै गर्नुपर्छ। आफ्नो चाहिँ देशको खनिजहरू खन्नुपर्छ र त्योबाट चाहिँ प्रशस्त मात्रामा नगदहरू देशमा भित्र्याउनुपर्छ। कच्चा पदार्थ अथवा सरसामानहरू बाहिर लैजानुपर्छ भन्ने कुरा चाहिँ आर्थिक रूपमा पनि आजको दिनमा त्यो हामी सबैले विचार नगरी नहुने कुरा भएको छ। र आफ्ना कुल धर्महरू नछोड्नु भनेर चाहिँ कुल धर्म छोड्दैमा कोही ठुलो हुँदैन भन्नुको अर्थ चाहिँ के हो भने कुल धर्म भन्ने बित्तिकै हाम्रा पूर्वजले गरिआएको सांस्कृतिक धार्मिक राजनीतिक पक्ष जो छ त्यसलाई जोगाइराख्ने र त्यसमा चाहिँ आफूले अनुसन्धानमूलक कुराहरू थप गर्दै लाने हैन, त्यो हो कुल धर्म भनेको। यहाँनिर कुल धर्म भनेको केवल हामीले पूजापाठलाई संस्कृति पर्वहरू मनाउने कुरालाई मात्र लिनु हुँदैन। ती कुराहरू पनि एउटा मानेमा छन्। ती कुराहरूको साथसाथमा हाम्रा पूर्वजले विद्याको क्षेत्रमा गरेका अनुसन्धानहरू खोजहरू, हाम्रा चाहिँ विकास र समृद्धिका क्षेत्रमा गरेका खोजहरू सांस्कृतिक पक्षलाई नै लिएका होलान् अथवा राजनीतिक पक्षलाई लिएका होलान्, ती चाहिँ आफ्ना भाषाभाषीमा गरेका खोजहरू, ती कुराहरूलाई जोगाउनु नै कुल धर्म जोगाउनु भन्ने कुरा हो। हामीले बुझ्नुपर्छ त्यहाँनिर। कुल धर्म भन्ने बित्तिकै मान्छेले चाहिँ लगेर एउटा सामान्य चाहिँ पूजापाठ कुलपितृहरूको पूजापाठलाई मात्र लिइरहेछन्। तर कुलपितृहरूको पूजापाठ इत्यादि कुराहरू भनेको चाहिँ के हो भने उनीहरूले दिएको एउटा पद्धति छ, एउटा देशना छ। उनीहरूले पनि कुनै न कुनै अगाडिका पूर्वजहरूको अनुसरण गरेर आफ्ना पूर्वजहरूको अनुसरण गरेर ल्याएको नीति पद्धति छ। त्यो पद्धतिलाई चाहिँ तिमीहरूले हेर्नु र हेरेर त्यो अनुसार देश काल परिस्थिति अनुसार चलाउनु भन्ने अर्थ चाहिँ नि कुल धर्म नछोड्नु भन्ने अर्थ चाहिँ त्यो हो। त्यसकारणले गर्दाखेरि आफ्ना पूर्वजहरूले गरेको खोजमाथि प्लस आफ्नो खोज एउटा चाहिँ जोड्न सकियो भने राष्ट्र समृद्ध हुन सक्छ, आउने समाज आउने पिँढीले चाहिँ धेरै लाभ लिन सक्छ भन्ने अभिप्राय चाहिँ पृथ्वीनारायण शाहको थियो हैन। त्यही भएर आजको समयमा हामीले पृथ्वीनारायण शाहलाई सम्झिनु ले मात्र पुगिराखेका छैन। एउटा पौष 27 गतेका दिनमा पृथ्वीनारायण शाहलाई सम्झेर मात्र पुग्दैन कि पृथ्वीनारायण शाहको मूल देशना के हो। पृथ्वीनारायण शाहको गोर्खा राष्ट्रिय एकता जुन सुरु भयो, गोर्खाबाट उहाँले चाहिँ राष्ट्रिय एकताको सूत्रपात गर्नुभयो र समग्रमा त हामी धेरैलाई थाहा पनि छैन यो एउटा गोर्खा राष्ट्र हो र कसरी कुन तरिकाले नेपालको कुराहरू आए अध्ययनका विषय छन्। हामीले इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह नामक पुस्तक पढ्यौँ भने त्यहाँ प्रशस्त रूपमा यसको उत्तर पाउन सक्छौँ। अब जे छ नेपाल भनौँ अथवा गोर्खा राष्ट्र भनौँ, समग्रमा चाहिँ इतिहास लुकेको र यो एउटा देश चाहिँ हामी एउटा कुरा के भुल्नु हुँदैन भने यो देश कुनै बेलामा वीर पुरुषहरूका रगतले जोगिएको हो। यो कुनै यत्तिकै हावाको भरमा कुराको भरमा यो देशको सीमा साँधहरू संस्कार संस्कृतिहरू जोगिएको होइन। हिजोका दिनमा यसलाई सिद्ध्याउने प्रयासहरू हिजोका दिनमा मुगलका पालामा अथवा चाहिँ फिरङ्गीका समयमा नभएका होइनन्, भएका हुन्। धेरै वीर पुरुषहरूले आफ्ना ताता रगतहरूको खोलो बगाएर त्यो रगतहरूको बलिदान दिएर हाम्रो स्वाभिमान हाम्रो शिर जोगाइदिएका हुन्। त्यसकारणले ती ताता रगतहरू बगाउन होमिन तयार भएका त्यस्ता पूर्वजका प्रतिबिम्बका रूपमा पृथ्वीनारायण शाह पनि पर्छन्। र पृथ्वीनारायण शाह हामीले आजका दिनमा एउटा चाहिँ नि
युद्धमा नउत्रिकन अरूको बुद्धिमा बलमा राज गर्ने व्यक्तिलाई हामीले ठुला बनाइरहेका छौँ भने पृथ्वीनारायण शाह स्वयं आफै युद्धमा होमिएका व्यक्ति हुन्। पृथ्वीनारायण शाह स्वयं आफै त्यो खालको पीडा सहेर त्यो खालको युद्धमा गएर सबै किसिमका व्यवधानहरूसँग सामना गरेका व्यक्ति हुन्। त्यो भएको हुनाले त्यस्ता साहसी व्यक्तिहरूबाट हामीले जीवनमा साहस सिक्न सक्छौँ। कुरा गरेर मात्र होइन कि व्यावहारिक पक्षमा पनि उनी त्यति नै सबल र सोचकारी थिए र यो कुरा हामीले उनको सकारात्मक पक्षको रूपमा हामी लिन सक्छौँ। हामी पृथ्वीनारायण शाहका हिमायती बन्नु नबन्नु आफ्नो कुरा हो, तर पृथ्वीनारायण शाहले जीवनमा अनुसरण गरेका, राष्ट्रमा अनुसरण गरेका, समाजमा अनुसरण गरेका कुराहरू चाहिँ अहिले पनि त्यति सान्दर्भिक छन्। ती कुराहरूलाई हामीले समय अनुकूल लागू गर्न नसक्नु त्यो हाम्रो अयोग्यता हो हैन। पृथ्वीनारायण शाह अहिलेको समय भएको भए हामीभन्दा अझै बुद्धिपूर्ण तरिकाले उनले त्यो कुरालाई परिचालन गर्न सक्थे। हिजोका दिनमा उनीसँग स्रोत र साधनको कम हुँदाखेरि पनि जे स्रोत र साधन छ त्यो स्रोत र साधनलाई समयानुकूल प्रयोग गरेर समाजलाई सुसङ्गठित रूपमा व्यवस्थित गर्नको लागि उनले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। हामीले त्यसलाई बुझ्नको लागि, हामीले त्यसलाई जान्नको लागि अध्ययनको खाँचो छ र त्यो अध्ययन गरेर हामी अगाडि जान सक्यौँ भने वास्तविक रूपमा पृथ्वीनारायण शाहले चाहेको जुन एउटा राष्ट्रिय एकताको जुन स्वरूप थियो त्यसलाई अझै हामी बलिष्ठ बनाउन सक्छौँ र नेपाली बीच, यहाँका सभ्यता, संस्कृति, भाषाभाषीहरू बीच एकता कायम गर्न सक्छौँ र यो पृथ्वीनारायण शाहको यो जयन्तीले हामीलाई यो दिन सकोस्, हामीलाई त्यो गरिमामय बनाउन सकोस्। यसमा हामी सबैले विचार गरौँ। ओम स्वस्ति।